भारतीय सेनाले पायो 500 करोडको हात हतियार खरिद गर्ने अनुमति। चारैतिरबाट चीन, नेपाल र पाकिस्तानसँग सीमा विवाद बल्झिएसँगै भारतले रुस र अमेरिकासँग गुहार माग्दै जम्मू कश्मीर, कालापानी, लिपुलेख र लद्दाख सीमा क्षेत्रमा समस्या परे हतियार प्रयोग गर्ने आदेश। चीनले पनि सार्वजनिक गर्यो एकैचोटिमा संसार ध्वस्त पार्ने विनाशकारी हतियार। चीनले बल्ल बोल्यो कालापानी र लिपुलेख विषयमा, भारतभित्रै मोदीको विरोध। दर्शक बिन यो भिडियोलाई अन्तिम सम्म हेर्नुहोला। रेडी हजुरले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। चीन, नेपाल र पाकिस्तान छिमेकी मुलुकसँग सीमा विवाद बढिरहेका बेला भारत सरकारले सेनालाई हतियार खरिद गर्ने अनुमति दिएको छ। एक वरिष्ठ सरकारी अधिकृतका अनुसार तीनवटै सेनाका प्रमुखहरूलाई 500 करोड रुपियाँसम्मको हतियार खरिद गर्ने अनुमति दिएको छ। यो अनुमति लगत्तै उनीहरूले द्रुत मार्गबाट हतियार खरिद गर्ने प्रक्रिया अगाडि बढाएको छ। पूर्वी लद्दाखमा वास्तविक नियन्त्रण रेखा पार गरी भारतीय सेना चिनिया भूमिमा हमला गर्न पुगेपछि चीनले गरेको जवाबी कारबाहीमा 20 भारतीय सैनिक मरिनुका साथै 10 भारतीय सैनिकलाई चिनिया सैनिकले कब्जामा लिएर केही समयपछि रिहाई गरेको बताएको छ। भारतीय सेनाले हतियार खरिद र सैनिक तयारीलाई तीव्रता बनाउन सरकार समक्ष प्रस्ताव पेश गरेको छ। उक्त प्रस्ताव लगत्तै भारत सरकारले तत्कालै 500 करोडको हतियार खरिद गर्नका लागि अनुमति दिएको छ भने एकैपटक ठुलो परिमाणमा हतियार खरिद गर्नका लागि गरिएको भारतीय सेनाको आग्रह र उक्त हतियार चीनसँगको युद्धका लागि मात्र नभएर पाकिस्तान र नेपालसँग समेत युद्ध गर्ने मनोस्थिति अनुरूप खरिद गरिएको गोप्य स्रोतले जनाएको छ। भारतीय सेनामा एउटा अनौठो प्रविधि के रहँदै आएको छ भने जब जब कुनै पनि देशको सिमानामा तनाव र द्वन्द्वको स्थिति पैदा हुन्छ तब तब भारतीय सेनाले मुलुकको ठुलो धनराशि प्रयोगको विषयमा वित्तीय अधिकार प्राप्त गर्दै आएको छ। उडी हमला पछिको बालाकोट हमला हुनु अघि पनि सेनालाई यस्तै खालको अधिकार दिएको थियो। फरक के छ भने त्यसबेला वायु सेनालाई ठुलो अधिकार दिएको थियो भने यो बेला स्थल सेनालाई ठुलो अधिकार दिएको छ। त्यसले के स्पष्ट गर्छ भने भारतले सम्बन्ध बिगारेका छिमेकी मुलुकहरू नेपाल र चीन, पाकिस्तान हवाई र जल हमलामा भन्दा स्थल हमलामा शक्तिशाली रहेको हुनाले भारतीय सेनाले समेत स्थल सेनालाई ठुलो आर्थिक अधिकार दिएर हतियार खरिदलाई अगाडि बढाएको छ। त्यस बेलामा भारतको वायु सेनाले एयर टु ग्राउन्ड सँगै एयर टु एयर वार गर्न सक्ने अत्याधुनिक मिसाइलहरू खरिद गरेको थियो भने अमेरिका र इजरायलले निर्देशित गरेको मिसाइलहरू समेत खरिद गरेको थियो। भारतले प्राय हतियार र मिसाइल खरिद गर्दा अमेरिकाको निर्देशित हतियार खरिद गर्दै आएको छ, तर कारोबार भने उसले रुससँग बढी गर्दै आएको छ। जसरी पनि चिनिया समृद्धि र विकासलाई अवरोध गर्ने र नेपाललाई रणनीतिक केन्द्र बनाएर दक्षिण एसियामा भीषण स्थिरता पैदा गर्ने र उक्त वातावरण तयार गर्नका निम्ति भारतलाई प्रयोग गर्ने पश्चिमी रणनीतिको डिजाइन अनुरूप नै भारतले चीन, नेपाल र पाकिस्तान विरुद्ध एकसाथ अस्थिरता र युद्धको तयारी गरिरहेको कतिपय विश्लेषकहरूले बताउँदै आएका छन्। गत आइतबार भारतका रक्षा मन्त्री राजनाथ सिंहले जल, स्थल र हवाई तीनैवटा सेना प्रमुखसँग बैठक बसेर सिमानामा चीन विरुद्ध कडा प्रतिकारमा उत्रन कडा निर्देशन दिएको छन् भने अर्को घातक पक्ष भारत सरकारले भारतीय सेनालाई चिनिया सेना, नेपाली सेना र पाकिस्तानी सेनामाथि कस्तो व्यवहार गर्ने भन्ने विषयमा स्वतन्त्रता दिएको छ। यो स्वतन्त्रतासँगै अब चिनिया सेना, नेपाली सेना र पाकिस्तानी सेनासँग झगडा भइहाले माथिको आदेश पर्खिन नपर्ने सुविधा भारतीय सेनालाई प्रदान गरिएको छ। उता चीनले पनि भारतलाई ठाडो चेतावनी दिएको छ। चीनले भनेको छ कि भारतले सीमा क्षेत्रमा थप विवाद सिर्जना गरे चीन, पाकिस्तान र नेपाल सहितको त्रिदेशीय सैन्य दबाव खेप्नुपर्नेछ। भारतमा भन्दा करिब दोब्बर सेना भएको चीनलाई भारतको दबाब खेप्न अप्ठ्यारो पर्ने छैन। हात हतियार र मिसाइलको आधारमा पनि चीन भारतभन्दा धेरै अगाडि छ।
यसै गरी भारतका रक्षा मन्त्री राजनाथ सिंह रुस गएका छन्। भारतीय संचार माध्यमहरूका अनुसार रुससँग प्रतिरक्षाका विषयमा आवश्यक छलफल गर्नका लागि रुस गएको बताइएको छ। उनले 3 दिन भ्रमणका लागि गएको बताइएको छ। रुसको राजधानी मकाउमा आयोजना हुने दोस्रो विश्वयुद्धमा रुसले जर्मनको निजी सरकारमाथि विजय गरेको अवसरमा गएको बताइएको छ। आफू रुसमा रहँदा त्यहाँका रक्षा मन्त्रीसँग प्रतिरक्षा विषयमा वार्ता हुने र त्यस विषयमा गहन रूपमा छलफल गर्ने समेत उनले जानकारी दिएको भारतीय संचार माध्यमले जनाएका छन्। यता आफ्नै अभिव्यक्तिका कारण भारतमा मोदीको विरोध भएको छ। सार्वजनिक भाषण र वाक्य टुक्काका लागि कहलिएका मानिएका भारतीय प्रधानमन्त्री मोदी पछिल्लो आफ्नै सामाजिक अभिव्यक्तिका कारण आलोचित भएका हुन्। उनले चीनसँगको सीमा विवादमा तनाव चुलिएपछि सर्वदलीय बैठकमा चिनिया सेना भारतमा प्रवेश नगरेको भनाइलाई लिएर भारतभरि मोदीको चर्को आलोचना भइरहेको छ। मोदीका अनुसार चिनिया सेना भारतीय भूमिमा आएका थिए, तर घटनास्थलको विवरण बुझ्दा भारतीय सेनाको लास र दुई देशका सेनाबीच झगडा चिनिया भूमिमा भएको तथ्य बाहिरेपछि भारतमै मोदी जोर देश छोडको नारा लगाउन थालेका छन्। उता चीनले भने आफूले कुनै देशको केही नगरेको नखाएको र अरू देशले 1 इन्चको सीमा मात्रै मिचेको थाहा पाए कसैलाई नछोड्ने भारतलाई ठाडो चेतावनी दिएका छन्। प्रधान सेनापति पूर्णचन्द्र थापाले पछिल्लो समयमा भारतीयसँगको सीमा सम्बन्ध बिग्रिँदै गएपछि नेपाली सेनालाई तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। भारतले नेपालको भूमि कालापानी लिपुलेक र लिम्पियादुरामा आफ्नो सेना खडा गरेको तर्फ लक्षित गर्दै प्रधान सेनापति थापाले आफ्नो सेनालाई यस्तो निर्देशन दिएका हुन्। त्यसै गरी स्थानीय र नेपाल सशस्त्र प्रहरीले कालापानी व्यास गाउँपालिकामा रहेका भारतको सुरक्षाकर्मीको पोस्टलाई भत्काएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले भने हाम्रो भूमिमा रहेको भारतीय सुरक्षाकर्मीको पोस्ट छिटोभन्दा छिटो हटाउनु पर्नेमा जोड दिएका छन्। भारतीय सुरक्षाकर्मीले हाम्रो भूमि छोड्न अटेर गरे हामी त्यस क्षेत्रमा सेना परिचालन गर्नेछौँ। भारतीय सुरक्षाकर्मीसँग युद्धमा लड्नु परे लडौँला, प्रधान सेनापति थापाले एक समारोहमा भनेका छन्। त्यसै गरी थापाले भने भारतले अतिक्रमण गरेको भूमि समेटेर नेपालले नयाँ नक्सा जारी गरेसँगै भारत विरुद्ध लड्न हाम्रो सेना हात हतियार सहित तयार रहने निर्देशन दिएका छन्। भारत सरकारले नेपालको माटो र नेपालीलाई हेपेको भनेर भारतीय सेनामा कार्यरत कैयौं नेपालीले दिए राजीनामा। भर्खरै भारतमा भएको पत्रकार सम्मेलन मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कालापानी र लिपुलेकको विषयमा नेपालसँग छलफल गर्नुको अर्थ नरहेको बताएपछि नेपाली जनमानसहरू थप आक्रोशमा आएका छन्। दर्शकबिन, नेपालीहरू वर्षौंदेखि भारतीय सेनामा भर्ती भएर भारत सीमाको रक्षा गर्ने शपथ खाने गर्दछन्। संसारलाई थाहा छ वीर नेपालीको बहादुरीता, त्यसैले भारतले जहाँ जहाँ सीमा विवाद हुन्छ त्यहाँ गोर्खाली सेना परिचालन गर्ने गर्दछ। भारत अहिले आफ्ना छिमेकी राष्ट्र पाकिस्तान, चीन र नेपालसँग सीमा विवादमा अल्झिएको छ। यसै क्रममा भारतले अहिले गोर्खाली सेनालाई कालापानी, लिपुलेक र लिम्पियादुरामा पोस्टिङ गरेको छ। विशेष गरी नेपालले भारतका लागि सेना दिएको छ, सेवा गरेको छ र ठुलो त्याग समेत गरेको छ। त्यसै गरी भारत र नेपाल बीच गहिरो पारिवारिक सम्बन्ध रहेको छ। गोर्खाली सेनालाई कालापानी र लिपुलेक क्षेत्रमा पोस्टिङ गरेको हुनाले यसले भारतीय सेनामा कार्यरत 40 बटालियन सेनाको अपमान गरेको गोर्खाली सेनाहरूले भन्ने गरेका छन्। नेपालीहरूले भारतको राष्ट्रिय स्वाधीनतामा रक्षा गर्न शपथ लिएका हुन्छन्, तसर्थ नेपालीहरूले त्यही शपथलाई पालना गर्दै आएका छन् र भारत सरकारले नेपालको विरुद्ध लड्न पठाएको हुनाले गोर्खाली सेनाहरूले भारत सरकारलाई चेतावनी दिएका छन्। पाकिस्तानले पनि अझ हाम्रो दुश्मनी नेपालसँग छैन, भारत सरकारसँग हो, तर बोर्डरमा नेपाली सेना भएका कारण पाकिस्तान अप्ठ्यारोमा परेको पाकिस्तानी प्रधानमन्त्री इमरान खानले बताएका छन्। गोर्खाली सेना कहिल्यै पनि नेपाल विरुद्ध लड्न नसक्ने भन्दै 230 सेनाले आफ्नो पदबाट राजीनामा दिएका छन्। दर्शकबिनहरू, हजुरलाई के लाग्छ, गोर्खाली सेनाले राजीनामा दिएको ठिक हो या बेठिक?
हामीलाई कमेन्ट मार्फत जानकारी दिन नबिर्सिनु होला। जय नेपाल।